कम्पनीले 50% स्वपुँजी र 50% ऋण रकमबाट आयोजना निर्माणको लागि आवश्यक वित्तीय व्यवस्था गरेको छ। रसुवा जिल्लाको गोसाइकुण्ड गाउँपालिकाको वडा नम्बर 1 र 2 निर्माणाधीन आयोजनाको अनुमानित लागत विद्युत खरिद बिक्री सम्झौता पिपिए बमोजिम 13,68,42,00,000 रुपियाँ रहेको छ। आयोजनाले मिति 2076 साल पुष 15 विद्युत उत्पादन सुरु गर्ने लक्ष्य राखेको छ। हालसम्म आयोजनाको निर्माण करिब 60% सकिएको छ। आयोजनाबाट वार्षिक रूपमा 61,30,00,000 युनिट विद्युत उत्पादन हुनेछ। नेपाल विद्युत प्राधिकरणले आयोजनाको विद्युत हिउँद र बर्खायाममा प्रति युनिट क्रमशः 8.40 रुपियाँ र 4.80 रुपियाँमा खरिद गर्नेछ। यसबाट कम्पनीलाई वार्षिक 3,25,00,000,000 रुपियाँ आम्दानी हुनेछ। कर्मचारीहरूलाई 12,77,50,000 रुपियाँ बराबरको सेयर छुट्याइएको छ। संस्थापक संस्थाका कर्मचारीहरूले न्यूनतम 50 किता र सोभन्दा बढी 10 अङ्कले भाग जाने अधिकतम 300 कितासम्म आवेदन दिन सक्नेछ। यसै गरी कर्मचारी सञ्चय कोषका कर्मचारीहरूले न्यूनतम 50 किता र सोभन्दा बढी 10 किताले भाग जाने अधिकतम 1,000 कितासम्म सेयरमा आवेदन दिन सक्नेछन्। र संस्थापक सेयरधनी संस्था तथा ऋणदाता संस्थाका कर्मचारीलाई हामीले यो चरणकोमा पनि 2 फेज गरेका छौँ। दोस्रो फेजमा, पहिलो फेजमा हाम्रो 11 गतिदेखि 30 गतिसम्म सञ्चयकर्ताहरूलाई छ, र दोस्रो फेजमा चाहिँ हाम्रो चैत्र 5 गतिदेखि 13 गतिसम्म दोस्रो फेजमा संस्थापक सेयरधनी संस्थाका कर्मचारीहरू तथा सञ्चय कोषको कर्मचारीहरूलाई दोस्रो चरणमा चैत्र 5 देखि 13 गतिसम्म आवेदन दिन सक्नेछ। अब प्रोजेक्टहरू चाहिँ कम्पनी मोडलमै जाने हुनाले त्यसमा चाहिँ जुन अहिलेको प्रोभिजनहरू छ, इभन त्यहाँ चाहिँ त्यसमा थप चाहिँ हामीले 2% चाहिँ एकदम विपन्न परिवारलाई पनि 2% छुट्याउने भन्ने हिसाबले त्यहाँ चाहिँ उल्लेख प्रबन्ध पत्रमै उल्लेख छ। यी अहिले तमाम जति पनि उल्लेख भएको छ त्यसको एडिसनलमा चाहिँ अहिले थप भएका कम्पनीहरूमा चाहिँ त्यो एडिसनल कम्पोनेन्ट पनि राखेको छ। तर यति भन्दा भन्दै गर्दाखेरि अब हामीले कसैलाई रिजर्भ सेयर रिजर्भ गरिरहनु भन्दा पनि नेपाली जनताले सेयर मैले लगानी गर्न सक्नेसम्म सेयर लगानी गर्न दिनुपर्छ भन्ने हो। त्यही हिसाबले हामी प्रोजेक्ट ल्याउनुपर्छ, ताकि ना कि सेयर चाहिँ लगानी गर्न चाहने तर सेयर चाहिँ हाल्नलाई नपाउने, जति हाल्यो चाहिँ 1,00,000 हाल्यो भने 10,000 मात्रै पाउने, त्यो होइन, 1,00,000 हाल्यो भने 1,00,000 पाउने सम्मको चाहिँ हामीले प्रोजेक्टहरू राम्रा प्रोजेक्टहरू त्यो कम्पनी मोडलमा लानुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य हो। त्यही हिसाबले सबै प्रोजेक्टहरू चाहिँ कम्पनी मोडलमा जाँदैछ।